देखिया छ निर्दोष मान्छेहरुको आम हत्या गर्ने पनि देखिया छ देखिया छ नि तर मान्छे नै खराब हुन्छ र त्यसो हुँदैन ती अपवाद हुन् मार्क्सिजमको कसैले मार्क्सिजमका नाममा मार्क्सिजमले वितरणा गर्नु भनेको छ र मार्क्सिजमले त वर्गीय समाजको कुरा गरेको छ शोषणका बारेमा बताएको छ शोषण हुनु हुँदैन भनेको छ शोषण रहित एउटा मान्छेबाट अर्को शोषित हुने स्थिति दमित हुने स्थिति शासित हुने स्थिति हुनु हुँदैन र कोही शासक कोही शासित त्यस्तो हुने स्थिति र गभर्मेन्ट सरकार भनेको शासक होइन सरकारलाई शासक ठान्ने अथवा सरकारमा पुगेपछि आफूलाई शासक ठान्ने प्रवृत्ति यो लोकतान्त्रिक प्रवृत्ति हो झन् साह्रो जनवादी प्रवृत्ति त हुनै सक्दैन शासन समाजलाई सुव्यवस्थित गर्ने संयन्त्रको नाम हो विधिको नाम हो यसको संरचनागत पक्ष छ विधिगत पक्ष छ त्यसकारण कस्तो संरचना मार्फत कस्तो विधि मार्फत देशको भलो जनताको भलो जनताको उन्नति समाजमा शान्ति सुव्यवस्था न्यायको समाज कानुनको राज कसरी बनाउन सकिन्छ भन्ने कुरा हो नपढेका नबुझेकाहरूले मार्क्सको दार्शनिक पक्ष जसको आइन्स्टाइनले त खण्डन गर्न सकेनन् गरेनन् आइन्स्टाइनले यतिसम्म भने भगवान्को बारेमा के भन्नुहुन्छ दुनियाँमा भगवान्को बारेमा चर्चा छ ईश्वर छ भन्छन् के हो भन्दा मलाई त्यति जानकारी छैन ईश्वरको बारेमा यदि ईश्वर छन् भने सबभन्दा न्यायपूर्ण समाजको परिकल्पना गर्छन् होला त्यसो भने काल मार्क्स होला ईश्वर भने भगवान् भनेको सायद सबभन्दा न्यायोचित समाजको परिकल्पना गर्ने हुन्छ होला त्यसो हो भने त काल मार्क्स ईश्वर भगवान् अथवा मार्क्सवादी फिलोसफीलाई सर्वश्रेष्ठ वैज्ञानिकले खण्डन गर्न सकेका छैन फिलोसफीको हिसाबले दार्शनिक हिसाबले अब ऐतिहासिक भौतिकवाद द्वन्द्वात्मक भौतिकवादी हिसाबले कसैले खण्डन गर्न सकेका छैन ऐतिहासिक भौतिकवादी हिसाबले डार्विनको विकासवादी सिद्धान्त त्यो आफ्नो ठाउँमा छ डार्विनको विचार ठ्याक्कै विकासवाद विकासवादी सिद्धान्त अस्वीकार गर्न सकिँदैन तर विकासवादी सिद्धान्त हरेक चिजमा विकासवादी सिद्धान्त नै लागु हुन्छ भन्न सकिँदैन प्राणीको सन्दर्भमा जीवको सन्दर्भमा अथवा खास गरी मानव जाति र मानव जातिको विकासको सन्दर्भमा डार्विनले जे भनेका छन् त्यो विकासवादी सिद्धान्त लागू पनि हुन्छ तर बाँदरबाट मान्छे बन्नु जस्तो कुरा चाहिँ नहुन पनि सक्छ भनेको कुरा अबका बाँदर कहिले मान्छे होला त भन्दा त्यो सम्भव छैन उहिले बाँदरै थिएर मान्छे भएका हुन् त भन्दा त्यो पनि सम्भव देखिँदैन त्यो आफ्नो ठाउँमा छ यसले विकासवादी सिद्धान्तको खण्डन गर्दैन र विकासवादी सिद्धान्त सही छैन भन्ने होइन तर सर्वत्र लागू हुन्छ सर्वत्र विकासवादी एउटा सिद्धान्त सबैतिर लागू हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन यस सम्बन्धमा अझ अध्ययन छलफल आवश्यक छ कुनै निष्कर्ष निकालिहाल्नु अधारो हुन्छ यस सन्दर्भमा अनेक वैज्ञानिकहरू वैज्ञानिक खोज अध्ययन अनुसन्धानहरू भइराखेका छन् त्यसमध्ये हामी आफ्ना इन्डिपेन्डेन्ट विश्लेषण गर्न सक्छौँ र दृष्टिकोण राख्न सक्छौँ अरू विभिन्न सिद्धान्तहरू छन् त्यसमध्ये समाजको परिवर्तन र विकास सम्बन्धी सिद्धान्त आदिम साम्यवादको सिद्धान्त त्यसपछि त्योभन्दा अगाडि जङ्गली युगमा मान्छे थियो तर बाँदर थियो भन्ने होइन है
पछौटे अवस्थामा मान्छे थियो, जङ्गली अवस्थामा मान्छे थियो तर मानव थियो। अब जङ्गली अवस्था त्यसपछि पशुपालक आदि इत्यादि हुँदै दास युगमा, सामन्त युगमा, पुँजीवादी युगमा र अब पुँजीवाद र समाजवादको वैयक्तिक स्वार्थ केन्द्रित प्रवृत्ति र प्रणाली मानवीय प्रवृत्ति र प्रणाली हो कि मानवतावादी समग्र मानवीय सोच र समग्र मानवको बारेमा, मानव जातिको बारेमा, जबकि यति उर्वर धरती छ यस धरतीमा खालि न्यायोचित स्थिति विधि प्रणाली उत्पादन र उत्पादनका सम्बन्धहरू तिनीहरूमाथिको पहुँच र उपलब्धिहरूमाथिको पहुँच यथोचित ढङ्गले गर्ने हो भने र सुखी हुन सक्छ भन्ने हाम्रा पूर्वजहरूको मान्यता र कालमार्क्सको मान्यता र त्यसैलाई लिएर हामीले आज अगाडि बढाइरहेको समृद्ध नेपाल सुखी नेपालीको मान्यता यो हो। यो कि व्यक्तिगत स्वार्थ नाता गोता भ्रष्टाचारका नाइके शासनको दुरुपयोग आज संवादका पनि विभिन्न ढाँचाहरू देख्न थाले, संवादमा आधिकारिकताका पनि विभिन्न ढाँचाहरू देख्न थाले, परिवारवादका अत्यन्त भद्दा रूप पनि देख्न थाले। यस्ता प्रवृत्ति र विचारहरूका विरुद्ध हाम्रो लडाइँ समाजवादले विश्वव्यापी रूपमा आज समाजवादी मान्यता कि पुँजीवादी मान्यता, व्यक्तिवाद कि स्वार्थवाद कि मवाद कि हामीवाद, प्रश्न त्यही हो। हामीवाद भनेको समाजवाद हो, मवाद भनेको पुँजीवाद हो। नाफा अर्कालाई मर्का, अतिरिक्त मूल्य न्यायोचित मूल्य होइन, अतिरिक्त मूल्य असाधारण सम्पत्तिको जमा हो।